स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्रीमा तपाईँहरूको कन्भर्जन डिस्कस गरिरहेका थियौँ। मेरो च्याप्टर 1 मा नै छ तपाईँहरूको कन्भर्जन भनेर एकदमै बेसिक कुरा हो। अब ट्रिग्नोमेट्री तपाईँहरूको सुरु भइसक्यो। तपाईँहरूलाई ट्रिग्नोमेट्रीमा तपाईँहरूले गाह्रो गाह्रो कुराहरू पनि पढ्नुपर्छ, बिस्तारै पढ्नुहुन्छ होइन। एकदमै रमाइलो छ, एकदमै रमाइलो। सो हामीले सिम्पल कन्भर्जनहरू गरिरहेका थियौँ र एकदमै सजिलो थियो होइन। सो आज पनि हामी फेरि कन्भर्जन गर्नेछौँ र आज भने हामी थोरै हिजोको भन्दा चाहिँ फरक गर्नेछौँ। जस्तै हिजो हामीहरूले के गरेका थियौँ त, हिजो हामीहरूले डिग्री हामीहरूलाई ग्रेडमा दिएको थियो, डिग्रीमा लिएका थियौँ। सो आज हामीहरू ग्रेडमा दिएको क्वेसनहरूलाई डिग्रीमा लानेछौँ होइन त। सो यहाँ हेरौँ है। जस्तै हामीहरूको यहाँ छ, हामीहरूलाई जस्तै मान्नुहोस् मसँग छ 20 डिग्री, 20 डिग्री छ। ल 20 डिग्री छ भने यसलाई हामीहरूले लानुपर्ने छ ग्रेडमा। अब हामीहरूको डिग्री र ग्रेडको रिलेसन के हुन्छ? डिग्री र ग्रेडको रिलेसन। अब हामीहरूले आज हामी एउटा नयाँ कुरा हेरौँ है। नयाँ कुरा भन्दा पनि नयाँ कुरा होइन, तर जस्ट रिलेसन, तिनटैको रिलेसन, रेडियन, डिग्री र ग्रेडको रिलेसनलाई हामी यहाँ लेख्छौँ आज। जस्तै हामीहरूको के पढेका थियौँ त, हामीहरूले पाई रेडियन इज इक्वल्स टु हुन्छ हामीहरूको 180 डिग्री इज इक्वल्स टु 200 ग्रेड। ठिक छ। सो यो थियो हामीहरूको तिनटैको रिलेसन। पाई रेडियन भनेको 180 डिग्री हुन्छ, देन दे बोथ आर इक्वल्स टु 200 ग्रेड। सो अब यहाँ हेर्दा हामीहरूको डिग्री र ग्रेडको रिलेसन के छ? सो डिग्री र ग्रेडको रिलेसनको लागि त हामीहरूले 180 डिग्री र 200 ग्रेडलाई लिनु पर्यो। सो हामीहरूको 180 डिग्री भनेको हुने रहेछ 200 ग्रेड। ठिक छ। हामीहरूले सिम्पल कुरा भन्दा है, तपाईँहरूले याद गर्ने भनेको यो एउटै रिलेसन हो, यो एउटै रिलेसन हो। अरू कुराहरू बुझ्ने हो। अरू जुन माथिको सेक्साडेसिमल मेजरमा तपाईँहरूलाई तीनवटा कुराहरू दिएको थियो, त्यहाँ भनेको थियो 1 राइट एङ्गल भनेको 90 डिग्री हुन्छ र 1 डिग्री भनेको 60 मिनट्स हुन्छ, 1 मिनट भनेको 60 सेकेन्ड्स हुन्छ। र त्यसै गरी सेन्टेसिमल मेजरमा के भनेको थियो त, राइट एङ्गल भनेको 1 राइट एङ्गल भनेको 100 ग्रेड हुन्छ र 1 ग्रेड भनेको 100 मिनट्स हुन्छ, देन 1 मिनट भनेको हामीहरूको 100 सेकेन्ड्स हुन्छ। यो सेन्टेसिमल मेजरमा हो। र त्यसै गरी रेडियन मेजरमा हामीलाई सिम्पल कुरा भनेको थियो, पाई रेडियन भनेको 180 डिग्री हुन्छ भनेर भनेको थियो। र यी तिनटैको रिलेसनलाई मिलाएर हेर्दा हामीहरूको छ यहाँ पाई रेडियन इज इक्वल्स टु 180 डिग्री इज इक्वल्स टु 200 ग्रेड। सो हामीलाई एउटै कुरा थाहा भयो भने हामीहरू यो एउटै कुराबाट बाँकी कुरा हामी निकाल्न सक्छौँ। जस्तै अब यहाँको केसमा हेरौँ, हामीहरूलाई डिग्रीलाई ग्रेडमा लानु छ। सो डिग्रीलाई ग्रेडमा लानु छ भने डिग्री र ग्रेडको रिलेसन हेरौँ। जस्तै मैले यहाँ लेखेँ 180 डिग्री भनेको 200 ग्रेड। सो अब हामीहरूलाई फर्स्ट अफ अल युनिटरी मेथडतिर जाउँ। सो 1 डिग्री भनेको कति हुने भयो त? 1 डिग्री भनेको त 200/180 ग्रेड हुने रहेछ। सो यो भनेको हामीहरूको यहाँ काटकुट गऱ्यौँ भने हामीहरूले 0 0 क्यान्सल आउट, देन 2 9 जा 18, 2 10 जा 20, देन यो भनेको हामीहरूको 10/9 ग्रेड। सो 1 डिग्री भनेको त 10/9 ग्रेड हुने रहेछ। सो अब हामीहरूको नाउ 20 डिग्री इज इक्वल्स टु कति हुने भयो त? 10/9 इन्टु 20 ग्रेड। सिम्पल होइन त। सो अब हामीहरूको यो हुने भयो 200/9 ग्रेड। सो यसलाई डिभाइड गरौँ र डिभाइड गर्दा यो हुने भयो हामीहरूको 200 डिभाइडेड बाई 9 गर्दा यो हुने भयो हामीहरूको 22.222 ग्रेड।
हुने भयो हामीहरूको 22.22 डिग्री हैन त 0.22 डिग्री। सो यो भनेको हामीहरूको 20 डिग्री भनेको ग्रेड है। 20 डिग्री भनेको कति ग्रेड हुने रहेछ त 22.22 ग्रेड। र त्यसै गरी एउटा अर्को क्वेशन हेर्ने हो त हामीहरूको 45 डिग्री हेर्नु 45 डिग्री। सो 45 डिग्री भनेको कति हुने भयो त अब 45 डिग्री भनेको यो रिलेसन चाहिँ लेख्ने है वी नो दैट भनेर यसरी लेख्ने अनि त्यसपछि के गर्ने थाहा 1 डिग्री इज इक्वल्स टु 10/9 ग्रेड हुन्छ भनेर लेखिदिने। यसरी लेखिदिने केही फरक पर्दैन लेखिदिने। सो लेख्ने अनि 45 डिग्री इज इक्वल्स टु लेख्ने 10/9 इन्टु 45 लेख्ने। सो 9 5 जा 45 ग्रेड। देन यो कति हुने भयो त 10 इन्टु 5 भनेको हामीहरूको 50 ग्रेड हुने भयो। देयरफोर हामीहरूको 45 डिग्री भनेको कति रहेछ त 50 ग्रेड रहेछ। सो यो त थियो हामीहरूको सिम्पल क्वेसनहरु। यो सिम्पल थिएन त हैन सिम्पल हामीलाई यो रिलेसन थाहा भयो भने हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। सो त्यसपछि हेरौं अब हामी मिनेट वाला हेरौं न त है। सो 32 डिग्री and 15 minutes 32 डिग्री 15 मिनेट्स लाई अब हामीहरूले कन्भर्ट गर्नु छ यसलाई ग्रेडमा। सो अब हामीहरूलाई फर्स्ट अफ अल त हामीहरूले मिनेट र डिग्री को रिलेसन के छ त्यो थाहा पाउनु पर्यो। मिनेट र डिग्री को रिलेसन फर्स्ट अफ अल मिनेट र डिग्री को रिलेसन थाहा पाउँ त्यसपछि त्यो डिग्री र ग्रेड को रिलेसन थाहा पाउने छौं। सो वी नो दैट मिनेट र डिग्री को रिलेसन के हुन्छ 1 डिग्री भनेको 60 मिनेट्स हुन्छ 1 डिग्री भनेको 60 मिनेट्स। देन 1 मिनेट भनेको कति हुने भयो त 1 मिनेट इज इक्वल्स टु हुने भयो हामीहरूको 1/60 डिग्री सरी ग्रेड लेखेछु डिग्री। देन हामीहरूको यहाँ देयरफोर हामीहरूसँग छ 15 मिनेट। सो 15 मिनेट भनेको कति हुने भयो त 15 मिनेट भनेको हामीहरूको हुने भयो अब 1/60 इन्टु 15 डिग्री। सो 15 1 जा 50 15 4 जा 60 सो यो हुने भयो हामीहरूको 1/4 डिग्री ठीक छ। देन सो हामीहरूको 32 डिग्री 15 मिनेट्स भनेको 32 डिग्री प्लस 1/4 डिग्री। सो 32 डिग्री इज प्लस 1/4 भनेको कति हुन्छ तपाईहरुको 1/4 भनेको कति हुन्छ त 0.25 हुने रहेछ। सो अब हामीहरुको 0.25 डिग्री देन यो हुने भयो हामीहरुको 32.25 डिग्री। सो अब यो भयो हामीहरुले 30 डिग्री 15 मिनेट्स लाई डिग्रीमा लग्यौं 32.25 डिग्री भयो टोटलमा। सो अब हामीहरुको डिग्री र ग्रेड को रिलेसन के छ त्यो हेरौं। सो हियर पाई रेडियन भनेको हामीहरुको 180 डिग्री इज इक्वल्स टु हुन्छ हामीहरुको 200 ग्रेड। देन अब यहाँ हेर्दा हामीहरुको डिग्री र ग्रेड को रिलेसन भनेको त हामीहरुको यहाँ छ। सो 32 डिग्री 15 मिनेट्स इज इक्वल्स टु 32.25 डिग्री। देन अब हामीहरुले यहाँबाट झिक्ने हो भने हामीहरुको 1 डिग्री भनेको कति हुने भयो त 180 डिग्री भनेको हामीहरुको 200 ग्रेड। देन हामीहरुको 1 डिग्री भनेको 200/180 ग्रेड। देन 0 0 क्यान्सल आउट 2 10 जा 20 2 9 जा 18 सो 10/9 ग्रेड। सो अब हामीहरुको यहाँ 32.25 डिग्री भनेको कति हुने भयो त अब 10/9 इन्टु 32.25
ग्रेड हुने भयो अब। सो यसमा अब हामीहरूले यसलाई मल्टिप्लाई गर्यौं भने हामीले कति पाउँछौं हेरौं है। सो यो हुने भयो हामीहरूको 10 into 32.25 गर्दा यो हुने भयो हामीहरूको 322.5 र यसलाई हामी डिभाइड गर्छौं 9 ले, यो हुने भयो हामीहरूको 35.83 ग्रेड, 35.83 ग्रेड। सो हामीहरूको यहाँ 33.85 ग्रेड भनेको यानी कि देयरफोर 32 डिग्री 15 मिनेट्स भनेको हामीहरूको कति ग्रेड रहेछ त 35.83 ग्रेड रहेछ। यसरी हामीहरूले क्याल्कुलेट गर्नुपर्छ। देन यसपछि हेरौं हामीहरूको एउटा अर्को क्वेशन हेरौं न है। सो हामीहरूको डिग्रीलाई ग्रेडमा लाने हैन त। सो जस्तै 27 डिग्री क्वेशन छ हामीहरूको 27 डिग्री and 30 मिनेट्स। सो 27 डिग्री 30 मिनेट्स भनेको हामीहरूको यहाँ हुन जान्छ। फर्स्ट अफ अल अब हामीहरूलाई चाहिने रिलेसन लेखौं है। अब हामीहरू बाटा भइसक्यो, 4-5 वटा क्वेशन गरिसकेपछि हामीहरूलाई थाहा भइहाल्छ कि कुन कुन रिलेसन चाहिन्छ भनेर। सो एउटा, दुईटा, तीनटा रिलेसन चाहिने रहेछ। सो अब हामीहरू यो रिलेसनलाई पनि लेख्न सक्छौं र डाइरेक्टली अब यदि थाहा छ भने तपाईहरुले डाइरेक्टली 1 डिग्री 180 डिग्री इज इक्वल्स टु 200 ग्रेड भनेर यहाँबाट सुरु गर्दा पनि भयो। सो अब पछि लास्टमा यसपछि अपग्रेड गरेर थोरै के गर्छौं हामी डाइरेक्टली 1 मिनेट इज इक्वल्स टु 1/60 डिग्री लेख्छौं। देन त्यसपछि 1 डिग्री इज इक्वल्स टु 10/9 ग्रेड लेख्छौं। सो अब यहाँ हेरौं हामीहरुको। सो वी नो दैट हामीहरुलाई के थाहा छ त, हामीहरुलाई चाहिने रिलेसनहरु के छ हामीहरुलाई त्यो थाहा छ। जस्तै 1 डिग्री भनेको 60 मिनेट्स हुन्छ, सरी 60 मिनेट्स नलेखेर मैले ड्याश दिए, 60 मिनेट्स हुन्छ। र त्यसैगरी हामीहरुको 1 मिनेट भनेको हुन जान्छ 1/60 डिग्री हुन जान्छ, यो कुरा पनि थाहा छ। र त्यसैपछि सो अगेन हामीहरुसँग छ डिग्री र ग्रेडको रिलेसन पनि। सो 180 डिग्री इज इक्वल्स टु 200 ग्रेड हुन्छ र हामीहरुको 1 डिग्री भनेको 200/180 ग्रेड हुन्छ र त्यसपछि यो भनेको हामीहरुको 10/9 ग्रेड हुन्छ भन्ने कुरा थाहा छ। सो यति कुरा थाहा भइसकेपछि हामी फर्स्ट अफ अल 30 मिनेट्सलाई डिग्रीमा लान्छौं। सो नाउ अब हामी के गर्न सक्छौं थाहा छ, हामी डाइरेक्टली गर्छौं। 27 डिग्री 30 मिनेट्स इज इक्वल्स टु 27 डिग्री प्लस 30 मिनेट्सलाई हामीहरुले ग्रेडमा लानु पर्यो भने के गर्छौं 1/60 इन्टु 30, यो गयो हामीहरुको डिग्रीमा। सो 27 डिग्री प्लस 0 0 क्यान्सल आउट, 3 1 जा 3 3 2 जा 6 1/2 डिग्री। सो 1/2 डिग्री भनेको 0.5। देन 27 डिग्री प्लस 0.5 डिग्री, देन यो हुने भयो हामीहरुको 27.5 डिग्री। सो अगेन अब हामीहरुको यहाँ छ 27.5 डिग्री। सो 1 डिग्री भनेको 10/9 ग्रेड हुन्छ भने हामीहरुको 27.5 डिग्री भनेको हुने भयो 10/9 इन्टु 27.5 ग्रेड। देन यो हुन जान्छ हामीहरुको, हामीहरुले यसलाई यस्तो गर्न सक्छौं 10 इन्टु 27.5 भनेको हामीहरुको हुन जान्छ 275 डिवाइडेड बाइ 9 ग्रेड। सो यसलाई हामीहरु लेख्न सक्छौं 275 डिवाइडेड बाइ 9, यो हुने भयो हामीहरुको 30.55 ग्रेड।
35.55 ग्रेड र यो पोइन्टमा लेख्नै पर्छ भन्ने जरुरी छैन है। तपाईहरुले पोइन्टमा नलेखिकन के गर्नुहुन्छ त यतिकै यो फ्र्याक्सनमा छोडिदिदा पनि हुन्छ। यसमा हामीहरुको पोइन्टमा नै लेख्नुपर्छ भन्ने जरुरी छैन। सकेसम्म त यसलाई अझ फ्र्याक्सनल नम्बरमा लेख्दा राम्रो है।